माननीय सदस्य श्री गोकुल प्रसाद बास्कोटा समय 8 मिनट सम्माननीय सभामुख महोदय समयका लागि धन्यवाद सबभन्दा पहिला म हिजो अर्थमन्त्री ज्यूले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता को एउटा फेरिस्त ल्याउनु भएको छ म त्यसमा दुईटा कुरामा बधाई दिन चाहन्छु बधाई चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूलाई दिन चाहन्छु किनभने त्यसमा समाजवाद भन्ने शब्द त्यसमा कहीं पनि छैन त्यसैले यो पोलिसी डिपार्चर गर्न सकेकोमा कांग्रेसलाई बधाई छ कमसेकम माओवादीले समाजवाद छोडेको कुरा यसमा देखिएको छ अर्को सुरक्षित आवास को योजना उहाँले राख्नु भएको छ म त्यसमा पनि बधाई भन्न चाहन्छु हामीले बारम्बार भन्यौं तीन खम्बे अर्थनीति अर्थतन्त्र को मोडेल नेपालको त्यही हो निजी क्षेत्रलाई प्रोत्साहित गरिएको छ म खुशी प्रकट गर्न चाहन्छु तर राज्यको भूमिका हाम्रो जस्तो देशमा राज्यको लगानी हाम्रो जस्तो देशमा कति महत्त्वपूर्ण छ वा छैन भन्ने कुरा सोच्न म अनुरोध गर्न चाहन्छु सहकारी क्षेत्रको विषयमा त एउटा शब्द मात्रै छ नियमन नियमनले पुग्ने हो भने अहिले ऋण नतिर्ने सामै नतिर्ने ब्याज त कसले तिर्ने यी कुराहरू कसरी हुन्छ आर्थिक क्षेत्रमा देखिन खोजेको अराजकताको नियन्त्रण तपाईँ के गर्नुहुन्छ पुँजी निर्माण र पुँजीको परिचालन मास स्केलमा गर्नको निम्ति सहकारीको महत्त्व के छ वा छैन त्यसतर्फ पनि ध्यान नदिएको मैले पाएको छु अब यसमा मेरो भनाइ के छ भने प्रचण्ड पथ महत् पथमा विलय भएको मैले महसुस गरेको छु त्यसका लागि बधाई भनेको अब अर्थतन्त्रको तीनटा पिलर जसलाई बनाइएको थियो दुईटा तपाईँले एउटाबाट तपाईँ स्केप भइसक्नु भएको छ अर्कोमा तपाईँले नाम मात्रै राख्नु भएको छ र एउटालाई प्राथमिकता दिनुभएको छ अब यो एक खम्बे भयो अब यो हिँड्न नसक्ने हुन्छ भन्ने जस्तो देखिन्छ देश आर्थिक मन्दीमा छ सबैलाई थाहा छ अघि बोल्ने धेरै विष्णु पौडेलदेखि स्वर्णिम वाग्लेसम्मले सबै कुरा बताउनु भयो सूचाङ्कहरूको बारेमा तर यसमा के देखिन्छ भने एउटा चलाखीपूर्ण शब्द छ र सरकार पछाडि हट्याएको छ केबाट हट्याएको छ भने दायित्वबोधबाट त्यहाँ मौद्रिक नीतिलाई मात्रै जिम्मा दिएर अर्थ मन्त्रालय उद्योग मन्त्रालयले खेल्नुपर्ने भूमिका अर्थतन्त्र चलायमान बनाउनका निम्ति खेल्नुपर्ने भूमिकाको विषयमा पन्छिन खोजेको पाइया छ के त्यसका भूमिका हुँदैनन् त्यो कुरा म सोध्न चाहन्छु र अर्को एउटा कुरा के छ भने विभिन्न क्षेत्रका निम्ति तपाईँले सबै यसमा सबै महत्त्वपूर्ण देख्नु भएको छ तर विशेष केही पनि देखिँदैन तपाईँले आज अर्थतन्त्रको यो हालत हो भने नेपाल राष्ट्रले नेपाली जनताको हित रक्षाको निम्ति चाल्न खोजेका प्राथमिकताका क्षेत्र के हुन् यो कार्यक्रम हो कि प्राथमिकता हो म अलमलमा छु काहीँ नीति जस्तो देखिन्छ नीति तथा कार्यक्रम जस्तो काहीँ प्राथमिकता जस्तो यसमा केही पनि छैन सिद्धान्त त केही पनि छैन सिद्धान्त जम्मा जम्मीमा नव उदारवादको प्रवर्धन चाहिँ छ एकपक्षीय रूपमा त्यो देख्न सकिन्छ अब कृषिको आधुनिकीकरणको विषयमा रोजगारी सिर्जनाको विषयमा मान्छेले अहिले मागेको डेलिभरी र रोजगारी हो त्यो कुरामा ध्यान पुगे जस्तो देखिँदैन सुशासनको विषयमा डिजिटल इकोनोमीको कुरा गर्नुभएको छ तर म सोध्छु यो सरकार चलेर 22-24 महिना भयो के डिजिटल हस्ताक्षर गर्ने कानुन पास भयो के सरकारी निकायहरूमा यो कुरा कार्यान्वयनमा आयो प्राइभेट सेक्टरको छोडिदिउँ सामान्य नागरिकको छोडिदिउँ के डिजिटल साक्षरताको बारेमा हामीले कुनै कदम चाल्यौँ शैक्षिक संस्थाहरूको सन्दर्भमा के हामी कुनै
भएका विश्वविद्यालयहरू र शैक्षिक संस्थाहरूको गुणस्तर सुधार गर्न र केही नयाँ निर्माण गर्नका निम्ति कुनै कदम चाल्दैछौँ वा शिक्षाकै निम्ति नेपाली युवाहरू विदेशमा आकर्षित हुने कुरालाई रोक्न कुनै कदम चालिएको छ के छ त यसमा विशिष्ट केही पनि छैन प्राथमिक त छैन जनरलाइज गरिएको मात्रै छ यसमा सबै कुरा पछि बजेट पनि कनिका जस्तो हुन्छ कि क्षेत्र केबाट उत्पादन ल्याउन खोजेको केबाट यो भुक्तानी सन्तुलन गर्न खोजेको केबाट जब क्रिएट गर्न खोजेको यो कुरा केही पनि देखिँदैन अर्को कृषि क्षेत्रको कुरा छ एउटा कुरा त ल्याउनुहोस् उत्पादनका आधारमा अनुदान दिने व्यवस्था त गर्नुहोस् यो राम्रै हुन्छ होला जसले जति उत्पादन गर्छ त्यसको आधारमा अनुदान दोब्बर गर्नुहोस् केही गर्नुहोस् सिँचाइको निम्ति के हो मजेउला ठुला र साना सिँचाइ आयोजनाहरूको निम्ति के गरिन्छ पूर्वाधार त्यसको निम्ति उत्पादक र उत्पादकत्व वृद्धिका निम्ति पूर्वाधारमा लगानी गर्ने हो कि होइन कि सबै क्षेत्र छोडिदिने हो औद्योगिकरणको निम्ति पनि म भन्न चाहन्छु अर्थमन्त्रीज्यूलाई पूर्वाधार र जमिन सरकारले उपलब्ध गराउने त्यहाँ पूर्वाधार पुर्याइदिने काम र जमिन उपलब्ध गराउने काम सरकारले गर्ने अरू उसको संरचना बनाउने र बिजनेस सञ्चालन गर्ने काम चाहिँ प्राइभेट सेक्टरलाई दिने नीति किन ल्याउन सक्नुहुन्न त्यो लिएर आयो भने त केही न केही लगानीकर्ताहरू उत्साहित हुन्छन् होला नि बिजुली पनि आफै लिएर आऊ बाटो पनि आफै खन ढल पनि आफै बनाऊ यो सबै कुरा हुन्छ कि हुँदैन जलवायुको सन्दर्भमा म चितवन गएको थिएँ र देशैभरिको समस्या नि हो त्यहाँ एउटा कुरा के रहेछ भने मान्छे र जनावरको द्वन्द सक्नै लागि सभामुख महोदय एकै मिनट चाहन्छु द्वन्द्वको कुरा उठाउनु भएको छ यो द्वन्द्व गराउन के को निम्ति रहेछ भने कि ध्रुवे हात्तीले सुँडले बेरेर मान्छे फालेछि र मान्छे ठहरै भएपछि 10 लाख पाउने रहेछ कि चाहिँ रोनाल्डोले सिङमा हुनेपछि पाउने रहेछ राहतको निम्ति मान्छेले ज्यान गुमाउनु पर्ने हो कि बाली बिमाको प्रबन्ध सरकारले गर्नुपर्ने हो र त्यो द्वन्द्वबाट मान्छेलाई टाढा राख्नुपर्ने हो यो कुरातर्फ पनि जाउँ आर्थिक कूटनीतिको कुरा लज्जाजनक छ सरकार कसैको निम्ता कुरेर बस्छ कसैले बोलाएको ठाउँमा जाँदैन एमसिसीमा यो गठबन्धनकै दुईवटा हालत देखिया थियो अघिल्लो दिनसम्म उचालियो भोलिपल्ट थचारियो त्यसैले यस खालको कुरा सुनाउनका निम्ति नलेरौँ केही गर्नका निम्ति लिएरौँ गर्नका निम्ति भनेको क्षेत्रहरू निर्धारण गर्नु पर्यो केमा उत्पादन वृद्धि हो केमा ठोस लगानी हो खर्च कटौती केमा हो खर्चको बढ्दा लगानी र प्रोत्साहन केमा दिने हो भन्ने कुरा होस् मैले यही भन्न चाहे धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज